एभ्रिवान, वेलकम ब्याक टु माई किचन डायरीज। आज मैले फेरि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ म हजुरहरूलाई चिकनको अचार बनाएर देखाउनेवाला छु। अनि कस्तो बन्छ, भयो कि भएन, अनि हजुरको तरिका कस्तो छ कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अब म चाहिँ सुरु गर्छु। चिकन चाहिँ लिएर आइसकेको छु। पिस अलि ठुल्ठुलो छ, त्यसलाई म अलिकति सानो पार्छु। त्यसपछि अनि बाँकीको प्रोसेस गर्छु। चिकन चाहिँ यहाँ ल्याएर मैले यसरी छोपेर फ्रिजमा राखेको थिएँ। यसको पिस अलि ठुल्ठुलो छ, यसलाई म चाहिँ आफै अलिकति सानो सानो पार्छु। यसमा चाहिँ अलिअलि बोन्स पनि छ, म यसमा सबै त्यतिकै बनाइदिन्छु, बोनलेस बनाएको छैन। यस्तो छ, यसलाई म सानो सानो पिस पार्छु अहिले। अब हाम्रोमा चाहिँ भेज पकाउँदा र ननभेज पकाउँदा छुट्टै छुट्टै भाँडा छ। अब मैले चिकन काट्नको लागि चाहिँ मसँग काठको चपिङ बोर्ड छैन। अब आज चाहिँ यही प्लास्टिकै युज गर्छु। चिकन चाहिँ मैले काटिसकेँ। अलिअलि मात्रै बोन्स छ, धेरै बोन्स चाहिँ छैन। मैले छाला पनि निकालेको छैन, अलिअलि छाला अनि थोरै बोन्सहरू छ। त्यति राख्दा मिठो नै हुन्छ, त्यही भएर मैले त्यसलाई सबै निकालिनँ। अब चिकनको लागि अचारको लागि अब मसलाहरू तयार गर्छु म। जिरा, यो धनियाँ, मैले बनाउने चिकन चाहिँ आधा केजी जति छ, त्यही अनुसार मैले मसला तयार गरिरहेको छु। यसमा चाहिँ म अब तोरीको दाना राख्दैछु। यो चाहिँ गुलियो सुप, यो टिमुरको दाना, यो मरिचको दाना। यसलाई चाहिँ अब मजाले फेरि भुट्नुपर्छ। मैले चाहिँ यो खलमै पिस्न लागेँ। यसलाई मिक्सरमा पिस्दा पनि हुन्छ, यसमा धेरै मसिनो पनि पार्नु पर्दैन, त्यही भएर यसमै पिसौँ भनेर। यतिको भयो मसला। अब योभन्दा बढी पिस्न पर्दैन। तोरीको तेल राख्दैछु। यहाँ छ चिकन। एकछिन यतिकै छोडिदिन्छु, एकतिर मजाले पाक्छ अनि बल्ल म फर्काउँछु। चिकन चाहिँ हल्का हल्का ब्राउन हुन थालिसक्यो। अब यसमा म अदुवाको टुक्रा राख्छु, त्यसपछि लसुन। अब यसलाई पनि फ्राई गर्नुपर्छ, यसको पनि पानी सुक्ने बेरसम्म पकाउने। चिकन मजाले रातो हुने बेरसम्म यो पनि रातो भइहाल्छ, त्यही भएर मैले यतिखेर राखेको। चिकन चाहिँ अब रातो भइसक्यो, अनि यो लसुन अदुवा पनि रातो रातो भइसक्यो। अब यसमा चाहिँ म नुन, बेसार अनि अब मसलाहरू राख्दै गर्छु। सुरुमा चाहिँ म तेजपत्ता राख्छु, स्वादअनुसार नुन राख्नु होला। बेसार राख्दैछु। यो चाहिँ अघि पिसेको मसला भयो, कति चाहिन्छ त्यही अनुसार अन्दाज गरेर राख्नु होला। म एकैछिन फ्लेमलाई अफ गर्छु। 1 चम्चा कश्मिरी रेड चिली राख्दैछु, यो चाहिँ चिली फ्लेक्स। अब चाहिँ यसलाई मजाले सबै मिक्स गर्नुपर्छ। अब चाहिँ म फ्लेम अन गर्छु अनि सब चलाउँछु, राम्रोसँग मिक्स गर्छु। यसमा चाहिँ म 1 चम्चा जति भिनेगर राख्दैछु। अचार बनिसक्यो। मैले चाहिँ अब निकालेर एकछिन सेलाउनको लागि राखिदिन्छु, त्यसपछि बट्टामा हालेर राखिदिन्छु। एकदमै मिठो भएको छ। हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो अनि मैले बनाएको तरिका मिल्यो कि मिलेन कमेन्ट पनि गर्नुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को नयाँ भिडियोको साथ आउँदैछु। त्यतिन्जेलसम्मको लागि बाई बाई। थ्याङ्क यू फर वाचिङ।